नमस्कार बुद्ध राइज में तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइज में हामीले विभिन्न व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आएका छौं दर्शक महानुभाव आज विश्वभरमा दृष्टि दिवस मनाइँदैछ आज हामीले दृष्टिप्रतिको आश भन्ने नाराको साथमा मनाइँदै गरेको दृष्टि दिवसको बारेमा आज आँखाको महत्त्वको बारेमा कुराकानी गर्नेछौं यति बेला कुराकानीको लागि हामीसँग जोडिनु भएको छ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्रका डाक्टर कविन्द्र वज्राचार्य यति बेला हामीसँग जोडिनु भएको छ उहाँसँग आज हामीले यो विशेष कुराकानी गर्दैछौँ डाक्टर साहब तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद हजुर सन्चै आरामै हुनुहुन्छ हजुर एकदम आरामै छौँ हजुर आज विश्वभरमा दृष्टि दिवस मनाइरहँदाखेरिमा चर्चा गरिहालौँ आँखाको महत्त्वको बारेमा बाट नै सुरुवात गरौँ आज अक्टोबर 8 तारिक जुन चाहिँ अक्टोबर महिनाको दोस्रो बिहिबार हरेक वर्ष 2000 AD विश्व दृष्टि दिवस मनाउने क्रम सुरु भएको हो र यसपालि होप इनसाइट दृष्टिप्रतिको आश भन्ने नाराका साथ आज दृष्टि दिवस हामी देशभरि मनाइरहेका छौँ यस परिप्रेक्ष्यमा आँखा बिना त हाम्रो संसार अँध्यारै छ आँखा नै हो हामी सब संसार हेर्ने सबै यो आँखा भनेको हाम्रो शरीरको एउटा चाहिँ विशिष्ट किसिमको चाहिँ प्रकारको जो इन्द्रिय हो जुन बिना हामी संसार अँध्यारो देख्छौँ त्यसले गर्दा आँखाको महत्त्व सबैलाई प्रतीत भएकै कुरा हो हजुर अब विश्व नै देख्ने आँखाको बारेमा आज हामी दिवस मनाउँदैछौँ किन यो दिवसको सुरुवात गरियो यसको के महत्त्व रहेको छ आजको यो दिवसको महत्त्व थोरै प्रकाश पारिदिनुहोस् न यसको बारेमा तपाईँले हजुर पाण्डेजी हामी यो हजुर दर्शक महानुभाव यति बेला हामी लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्रका डाक्टर कविन्द्र वज्राचार्यसँग हामी कुराकानी गरिरहेका छौँ आज विशेष रूपमा विश्वभरमा दृष्टि दिवस मनाइँदैछ यसको महत्त्वको बारेमा आँखाको महत्त्वको बारेमा हामी चर्चा गरिरहेका छौँ उहाँसँग कुराकानीको प्रयास गरिरहेका छौँ उहाँ थोरै प्रविधिमा डिस्टर्ब आएको छ उहाँसँग हामी जोडिने प्रयास गरिरहेका छौँ दर्शक महानुभाव आँखाको महत्त्व रहेको छ आँखाबाट नै हामी संसार देख्न सक्छौँ र आँखाको हामी हेरचाह कसरी गर्न सक्छौँ यसको बारेमा आँखाको महत्त्वको सँगसँगै यसलाई हामीले कसरी राम्रो राख्न सक्छौँ कसरी यसलाई स्वस्थ राख्न सक्छौँ भनेर आजको कार्यक्रममा हामीले विशेष रूपमा चर्चा गर्दैछौँ दर्शक महानुभाव उहाँसँग हाम्रो सम्बन्ध थोरै टुटेको छ उहाँसँग फेरि हामी जोडिने प्रयास गर्नेछौँ उहाँसँग हामी जोडिएपछि फेरि पनि हामी आज यो कुराकानीलाई हामी अगाडि बढाउनेछौँ उहाँसँगको सम्बन्ध अहिले टुटेको अवस्था रहेको छ प्राविधिक साथीहरूले मिलाउने कोसिस गरिरहनु भएको छ दर्शक महानुभाव यति बेला हामी विश्वभरमा यति बेला दृष्टि दिवस मनाइरहँदाखेरिमा दृष्टि दिवसको अवसरमा आज हामी कार्यक्रममा चर्चा गर्दै आएका छौँ आँखाको महत्त्वको बारेमा हामी चर्चा गर्नेछौँ कसरी हामीले आँखालाई हेरचाह गर्न सक्छौँ कसरी सुरक्षित राख्न सक्छौँ कसरी स्वस्थ राख्न सक्छौँ भनेर आज हामीले कार्यक्रममा तपाईँहरूलाई बताउनेछौँ हामीले देख्ने हिमाल हरियाली रङहरू अनुहार अनि तिनका आकार मुस्कानको प्रकृति फरक र सामान्यता दृष्टिबिन्दु तथा साथीहरूको लागि अनुभव गरी तुक भिन्ने हुने गरेको छ थोरै विश्वव्यापी तथ्याङ्कको सारांश लिँदाखेरिमा विश्वभरमा करिब 3,60,000 मान्छेहरू दृष्टिविहीन रहेका छन् भने 2,46,00,000,000 हाराहारी मान्छेहरू कम दृष्टि या गहिरो प्रकृतिको दृष्टिजन्य समस्याबाट प्रभावित रहेका छन् स्मरण रहोस् विश्वभर नै कुल दृष्टिविहीन जनसङ्ख्याको 90% बढी जनसङ्ख्या न्यून आयस्रोत भएको र आर्थिक रूपमा विपन्न परिवार बस्दछन् यति बेला डाक्टर कविन्द्र वज्राचार्य हामीसँग जोडिनु भएको छ फेरि पनि डाक्टर साहब फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर अब यो आँखाको त धेरै महत्त्व रहेको छ
हजुर, अब यो दृष्टि दिवस पनि मनाइएको छ, सँगसँगै यसको महत्त्वको बारेमा पनि थोरै चर्चा गरिदिनुहोस् न तपाईँले। पक्कै पनि हामीले यो विश्वभरिमा करिब करिब 1 अरब जति मानिसहरू चाहिँ दृष्टि, कमजोर दृष्टि, जुन चाहिँ उपचार गर्दाखेरिमा दृष्टि फर्काउन सक्ने अवस्थाका बिरामीहरू हुनुहुन्छ। हाम्रो देशमै मात्र हेर्ने हो भने पनि एउटा आँखा मात्रै दृष्टिविहीन भएको चाहिँ 1 लाख करिब करिब हुनुहुन्छ भन्ने, 2 लाखभन्दा बढी चाहिँ यो 2 लाखभन्दा बढी दुईवटा चाहिँ एउटा दुईटै आँखा असर भएकोहरू र एउटा मात्र आँखा असर भएको 1 लाख। यसरी हेर्दाखेरि यो दृष्टिविहीनताको अवस्था हाम्रो देशमा पनि एकदम धेरै बिरामीहरू हुनुहुन्छ जसलाई हामीले उपचार गरेको खण्डमा दृष्टि फर्काउन सक्दछौँ। र आँखामा लाग्ने विभिन्न किसिमका चाहिँ बिमारीहरूमध्ये धेरै बिमारीहरूलाई हामी समयमै यदि उपचार गरेको खण्डमा, जस्तै कि तपाईँ हामी सुन्छौँ मोतियाबिन्दु, जुन चाहिँ उपचार गरेपछि पूर्णतया पहिलेकै अवस्थामा दृष्टि फर्काउन सकिने बिमारी हो। त्यस्तै गरेर जलबिन्दु, जसलाई हामीले समयमै पहिचान गरेर उपचार गर्न सक्यौँ भने दृष्टि घुम्नबाट बचाउन सक्छौँ। त्यस्तै गरेर आजकल जुन डायबिटिज, जो मधुमेहको बिमारीहरू, यो उच्च रक्तचापको बिमारीहरूले आँखामा पर्ने असरले गर्दा दृष्टिविहीनता हुने अवस्थालाई पनि हामीले समय समयमा आँखा यदि हामीले चाहिँ चेकअप गराइराख्यौँ भने त्यो दृष्टिविहीनताबाट पनि हामी जोगाउन सक्दछौँ। त्यस्तै गरी आँखामा चाहिँ जुन उमेरको सँगसँगै हुने बिमारीहरू, एज रिलेटेड मैक्युलर डिजेनरेसन भन्छौँ, त्यस्तै गरेर बालकदेखि लिएर धेरैमा जुन चस्मा लगाएको खण्डमा पनि दृष्टि सजिलैसँग फर्काउन सक्ने हुन्छ, त्यो पनि अज्ञानताको कारणले अँध्यारो भएर अथवा देख्नमा कमजोर भएर, पढाइमा कमजोर भएर, यो चाहिँ यो दृष्टि दोष भनेर भन्छौँ। यी सामान्य अवस्थालाई पनि पहिचान गर्न नसक्ने अवस्था यो जनचेतनाको कमीले हुने गर्दछ। तसर्थ यो दृष्टि भनेको सबैको अधिकारको कुरा हो, यो हाम्रो राष्ट्रले नै चासो दिनुपर्ने विषय हो र आँखा क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरू, अस्पताल र हामी भोलिन्टियर्सहरूको पनि एउटा दायित्व हो र इभन हामी चाहिँ जुन यो मिडिया कर्मीहरूले पनि यसलाई चाहिँ हामी स्वस्थ आँखा भनेको सबैको अधिकार कुरा हो र समयमै हामीले आँखा जाँच गरेर दृष्टिलाई हामी जोगाउन सक्दछौँ भन्ने कुरो यदि जनमानसमा फैलाउन सक्यौँ भने एउटा स्वस्थ आँखा लिएर स्वस्थ संसार हेर्नको लागि हामी मद्दत पुर्याउन सक्दछौँ। हजुर डाक्टर साहब, अब अस्पतालमा बिरामी आउँदाखेरिमा कस्तो स्टेपको आउने गर्नुभएको छ? मलाई धेरै नै समस्या भएपछि नै आउनुहुन्छ कि कस्तो खालको बिरामीहरू अहिले आउने गर्नुभएको छ? आँखामा अब आजकल हाम्रो आँखाको सेवा नेपालको एउटा राम्रो अवस्थामा छ भनेर हामी भन्न सक्दछौँ। नेपाली मात्रमालाई नभएर पनि हाम्रो छिमेकी मुलुक भारतबाट पनि आउने बिरामीहरूलाई समेत आँखा क्षेत्रमा सेवा दिन सकेको भनेको हाम्रो राष्ट्रको गौरवको कुरा हो र विशेष गरी आँखाको समस्या सबैभन्दा बढी आउने भनेको आँखामा चाहिँ यो चस्माको प्रयोग गर्नुपर्ने बिरामीहरू नै रहेका छन् र त्यसपछि मोतियाबिन्दुका बिमारीहरू, त्यस्तै गरेर हामीले चाहिँ 40 वर्ष नागिसकेपछि प्रत्येक व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि नजिक पढ्नलाई गाह्रो हुने, जसलाई हामीले प्रेस बायोपिया भनेर भन्छौँ, 40 पनि भन्ने गर्दछ। यस्तो किसिमका चाहिँ बिमारीहरू, यो यसलाई बिमारीको रूपमा नलिइकन यसलाई एउटा इरर हो, यो उमेरसँगै स्वाभाविक रूपमा आउने क्रिया हो, त्यसमा एउटा नजिक लाउने चस्मा मात्र लगाएको खण्डमा पनि हामी सफासँग देख्न सक्ने अवस्था हुने गर्दछ। र यसरी आँखामा लाग्ने बिमारीहरूलाई एउटा चाहिँ स्वाभाविक रूपमा आउने क्रिया र अर्को इन्फेक्सनका कुराहरू भयो, त्यस्तै गरेर चोटपटक लाग्ने कुराहरू भयो, त्यस्तै गरेर आँखामा शरीरमा भएका रोगसँग सम्बन्धित भएर आँखामा हुने बिमारीका कुराहरू भयो। विशेष गरी बिमारीहरूको चासो के हुन्छ भन्दा तुरन्तै आँखा नदेख्ने अवस्था भयो भने चाहिँ दौडेर आउने गर्दछ, तर बिस्तारै दृष्टि गएको अवस्था अथवा बालककालमा चाहिँ दृष्टि छ छैन पनि आफैले भन्नु नसक्ने अवस्था हुँदाखेरि त्यो दृष्टिविहीनता लुकेर बस्ने हुने गर्दछ। तसर्थ हामीले ख्याल गर्नुपर्ने चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि, सानैदेखि बालकहरूलाई आँखा ठिक छ कि छैन भनेर आफ्नो चाहिँ प्यारेन्ट्सहरूले जाँच गराउन ल्याउनुपर्ने अवस्था छ भने, हामी सामान्य व्यक्तिहरूले पनि कम्तीमा चाहिँ वर्षको एकपटक आँखा जाँच गराइराख्नु भएको खण्डमा आँखा स्वस्थ छ कि छैन, के समस्या छ भन्ने कुरा पहिचान गर्न सक्ने चाहिँ अवस्था हुन्छ। हजुर डाक्टर साहब, अब कस्तो कस्तो अवस्थामा हाम्रो आँखामा समस्या आएको छ भनेर हामीले जान्न सक्छौँ? सामान्यतया आँखामा
सबभन्दा चाहिँ आँखा भनेको हेर्नको लागि हो, त्यसैले दृष्टि कम भएको अवस्था भनेको आँखाको एउटा समस्या र दृष्टि कम भएको पनि विशेष गरी दुईवटा आँखा हुँदाखेरिमा कति बिमारीहरूमा थाहा पनि भइरहेको हुँदैन कि मैले आँखा देखेको छैन, त्यसैले बेला बेलामा एउटा आँखा हामीले चाहिँ बन्द गरेर एउटा आँखाले हेर्ने, फेरि अर्को आँखा बन्द गरेर अर्को आँखाले हेर्ने, दुवै आँखाको दृष्टि बराबरी छ कि छैन भनेर आफै पनि एउटा चाहिँ यो सामान्य जाँच गरेर हेर्न सक्ने कुरा भयो भने, अर्को भनेको चाहिँ आँखा दुख्ने, आँखा रातो हुने, चिलाउने, भिजाउने, त्यस्तै गरेर आँखामा चाहिँ विभिन्न किसिमका मासु पलाउने, हेर्दाखेरि चाहिँ बत्तीमा इन्द्रिणी जस्तो देख्ने, कालो ढब्बा हिँडेको जस्तो देख्ने, तातै पाते कुनै भाग देख्ने, कुनै नदेख्ने, आधा देख्ने, आधा नदेख्ने, जुन आँखाको दृष्टि नसासँग सम्बन्धित बिमारी हुन्छ, यसरी पहिला देखिरहेको भन्दा अहिले कम देखिन थाल्ने आदि इत्यादि चाहिँ आँखाको बिमारीसँग सम्बन्धित लक्षणहरू हुन् भनेर चाहिँ बुझ्नुपर्दछ। हजुर, त्यस्ता लक्षणहरू आफूले थाहा पाउने बित्तिकै हामी अस्पताल जानुपर्छ। पक्कै पनि आफूलाई आँखामा त्यस्तो केही लक्षण छ भने आजकल एउटा कस्तो पनि चलन छ भन्दाखेरि ओभर द काउन्टर ड्रग भनेर पसलमा गएर आफै औषधि लाउने, आफै चस्मा चाहिँ नजाजिकन लाउने, यो चाहिँ उचित उपाय होइन। किन भन्दाखेरि आँखामा हामीलाई एकदम फाइन जुन एक्युटी भनेर भन्छौँ हामीले दृष्टिलाई पर्फेक्ट दृष्टि बनाउनुको लागि कुन किसिमको चस्मा पावर छ भनेर जाँच हुन जरुरी छ र कुन किसिमको रोग हो भनेर किटान गरेर बल्ल औषधि चलायो भने त्यसबाट हुने खराब असरहरूबाट हामी बच्न सक्छौँ र चाँडै आफूलाई चाहिँ स्वस्थ आँखालाई चाहिँ हामी प्राप्त गर्न सक्छौँ भन्ने लाग्दछ। हजुर, जस्तो डाक्टर साहब अब यो आँखा पाक्ने रोग पनि बेला बेलामा आँखामा आउने गरेको छ, एक्लै अर्कालाई हेर्ने बित्तिकै आँखा दुख्ने, त्यो यो कस्तो खालको रोग हो, यसलाई कसरी हामी उपचार गर्न सक्छौँ? आँखा दुख्नेसँग सम्बन्धित बिमारी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जलबिन्दु भन्ने बिमारी हो। कसै कसैलाई त यो आँखा दुख्ने नभइकन पनि जलबिन्दु भइरहेको हुन्छ, जसलाई चाहिँ हामीले साइलेन्ट किलर भनेर भन्छौँ। दृष्टि गएको ठाउँ नभइकन बिस्तारै टनल भिजन भनेर भन्छौँ, वरिपरिको दृष्टि कम हुँदै हुँदै खुम्चिएर बिचको दृष्टि मात्र बाँकी रहने अनि त्यो पनि सट्ट घुमेर चाहिँ अब केही पनि नदेख्ने अवस्थामा पुग्ने एउटा जलबिन्दु आँखा दुख्नेसँग सम्बन्धित हुनसक्छ भने, दोस्रो दुइटै आँखा सँगै काम गर्न नसकेको अवस्था जसलाई इन्सफिसियन्सी भन्छौँ र त्यो पनि त्यस्तै गरेर चस्मा लाउनु पर्ने, चस्मा नलाएको हुनाले आफूलाई चाहिँ बल जफट लगाएर हेर्नुपर्ने अवस्थामा पनि आँखा दुख्ने हुन्छ भने, कुनै कुनै चाहिँ अकुलर माइग्रेन भनेर जुन शरीरमा पनि यो जुन टाउको दुख्ने एउटा सँगसँगै आँखा दुख्ने एउटा माइग्रेन भन्ने बिमारीमा पनि दुख्न सक्दछ। त्यस्तै गरेर आँखा सुक्खापना जसलाई हामीले ड्राई आई भन्छौँ, आजकल हामी सबै मोबाइलमा, ल्यापटपमा, टिभीमा धेरै नै हाम्रो चाहिँ समय बित्ने गर्दछ, जसले गर्दा आँखालाई एकटक आँखा बन्दै नगरिकन खोलिराख्दाखेरि आँखामा जुन आँसुको मात्रा नपुगेर एउटा ड्राई आई, आजकल कम्प्युटर भिजन सिन्ड्रोम भनेर पनि आइरहेको अवस्था छ, यी आदि इत्यादि बिमारीहरूमा। त्यस्तै गरेर आँखा दुख्ने रोग भनेको यो हामी आँखा रातो हुने, पिङ्गेकुलाइटिस, इपिस्क्लेराइटिस, स्क्लेराइटिस भन्ने यो आँखाको सेतो भागमा विभिन्न किसिमको चाहिँ शरीरमा सँग सम्बन्धित रोगले आँखामा निम्त्याउने रोगहरू, त्यस्तै गरेर आँखाको नानीमा घाउ चोटपटक लाग्यो भने पनि आँखा दुख्ने, आँखाभित्र इन्फेक्सन हुने जस इन्डोफ्थाल्माइटिस भनेर भन्छौँ हामी, आँखाभित्रै एउटा चाहिँ इन्फेक्सन हुने कन्डिसन आदि इत्यादि धेरै नै लक्षण यो रोगसँग सम्बन्धित चाहिँ आँखा दुख्ने लक्षण हुन सक्दछ ललितजी। हजुर, अब तपाईँले अघि पनि भन्नुभयो हाम्रो शरीरमा अरू रोग लाग्यो भने पनि हामी आँखामा समस्या आउँछ भन्नुभएको थियो होइन, अब यस्तो आयो समस्या भयो भने हामी फेरि यो ज्योतिलाई फर्काउन सक्छौँ कि सक्दैनौँ? विशेष गरी आजकल हाम्रो देशमा पनि लाइफ एक्सपेक्टेन्सी चाहिँ बढिरहेको अवस्था छ, भन्नको तात्पर्य धेरै लामो आयु चाहिँ सम्म बाँच्ने अवस्था देशमा सृजना भएको छ, जुन चाहिँ हामीलाई गर्वकै कुरा हो। धेरै उमेर भएका हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू हुन् भन्ने हाम्रो कामना पनि हुन्छ, तर यो एउटा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि उमेर सँगसँगै आँखामा त्यस्तै शरीरमा रोग लाग्ने पनि स्वाभाविकै भयो र विशेष गरी अहिले चाहिँ उच्च रक्तचाप र हामी चाहिँ मधुमेहका बिमारीहरूले चाहिँ आँखाको पर्दामा असर गर्ने, यो मधुमेहले डायबिटिक रेटिनोप्याथी भनेर आँखाको पर्दामा असर गर्ने हुन्छ, जसको कारणले दृष्टि कम हुँदै जाने र बिस्तारै आँखाको जुन दृष्टि पर्दामा चाहिँ सुन्निने, रगतहरू जम्ने आदि इत्यादि हुन सक्दछ भने यो उच्च रक्तचापले पनि आँखाको
जुन चाहिँ अप्टिक नर्भबाट आउने जुन नसाबाट आउने रक्त नलीहरू हुन्छ त्यहाँ पनि असर गरेर दृष्टि गुम्न सक्ने अवस्थाहरू हुन सक्दछ। त्यस्तै गरेर शरीरमा हुने जस्तै हामी घुँडा देख्ने विभिन्न किसिमको रुमेटोइड आर्थराइटिस आदि जुन शरीरमा भित्र हुने रोगहरू आँखामा मेनिफेस्ट हुन सक्दछ भने त्यस्तै गरी हामी ट्युबरकुलोसिस जुन क्षय रोग भनेर भन्छौँ क्षय रोगसँग सम्बन्धित भएर क्षय रोगलाई आवश्यक पर्ने औषधि खाना औषधिको असरले पनि आँखामा असर भएर आएकाहरू चाहिँ हामी देख्छौँ। यसरी शरीरमा भएका बिमारीहरूले आँखामा लाग्ने रोगहरू धेरै नै हुन्छ। हजुर, अब आज यो हामी दिवस मनाइरहँदाखेरिमा अब तपाईँले विशेष रूपमा बाल नेत्र रोग विशेषज्ञता पनि हासिल गर्नुभएको छ, बालबालिकाको क्षेत्रमा काम पनि गर्दै आउनु भएको छ। अब अहिले बालबालिका अब हुर्किँदै गर्दाखेरिमा उनीहरूको हातमा मोबाइल ट्याब्लेट होइन हुने गरेको छ, अहिले त अब अनलाइन क्लास पनि सञ्चालन पनि भइरहेको अवस्था रहेको छ। कलिला ती आँखाहरूले यी मोबाइलहरू चलाउँदाखेरिमा कस्तो असर परेको छ अहिले के देख्नुहुन्छ तपाईँले? पक्कै पनि हो। मैले लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान बाल यो चाहिँ नेत्र विभागमा चाहिँ एउटा हेडको रूपमा काम गरिरहेको छु र धेरैजना आजकल यो ग्याजेट्सहरूको प्रयोगमा चाहिँ हुनुभएको हुनाले यो प्रक्षेपण के गरिएको छ भन्दाखेरि 2050 आउँदाखेरिमा 50% बढी बालकहरू चाहिँ अब मायोपिया भनेको चाहिँ टाढाको चाहिँ दृष्टि कम हुने नजिक मात्र सर्ट साइटेडनेस भनेर भन्छौँ नजिक मात्र हेर्ने टाढा चाहिँ प्रयोग कम गरेको हुनाले टाढा कम देख्ने अवस्थामा पुग्ने यो चाहिँ प्रक्षेपण गरिएको छ। तसर्थ हामीले पहिला भए कति बाहिर मात्र गएको भनेर चाहिँ भन्नुपर्ने बालकहरूलाई आजकल कति घर मात्र बसेको भनेर अब आउटडोरलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने बालक बालिकाहरूलाई पनि मोबाइलमा मात्र होइन खेल्ने भयो बाहिर बरु खेल्न जाऊ अलि डिस्टेन्समा हेर्ने टाढा पनि हेर्ने त्यो अवस्था चाहिँ हामीले सृजना गर्नुपर्ने अवस्था छ। बालकहरूलाई अब अनिवार्य नै भइसक्यो किनभने यो क्लासहरू पनि अब अनलाइन हुने गर्दछ तर त्यो क्लासको बिचमा शिक्षकहरूले पनि र अभिभावकहरूले पनि जान्नुपर्ने के हो भन्दाखेरि कन्टिन्युस 2-3 क्लास नगरिदिनु भए चाहिँ बेस हुन्छ र आधा घन्टा 40 क्लास सकिसकेपछि 10-15 चाहिँ ब्रेक राखिदिनुहोस् र त्यो समयमा आँखा एकछिन चिम्लिने या दूर टाढा हेर्ने यो चाहिँ हामीले बिचमा चाहिँ एउटा हामीले राख्न सक्यौँ भने आँखालाई नजिक मात्र हेरेर यो सर्ट साइटेडनेस हुनबाट चाहिँ जोगाउन सक्दछौँ र सँगसँगै आँखामा जुन सुक्खापना ड्राई आई भनेर भन्छौँ यो धेरै हामी मोबाइल आदि इत्यादि हेर्दाखेरिमा हाम्रो आँखामा सुक्खापना भएर त्यसपछि आँखा दुख्ने आँखा भारी हुने रातो हुने बिमारीहरू हुनसक्छ त्यसको लागि पनि यो चाहिँ हामीले बिचबिचमा ब्रेक गरेर कार्यक्रम चाहिँ यो अनलाइन क्लासहरू सञ्चालन गरेकोमा उचित हुन्छ भन्ने लाग्छ। र साथै म के जोड्न चाहन्छु भन्दाखेरि यो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान बाल नेत्र रोग विशेषज्ञको रूपमा मैले हेर्दाखेरि हामीसँग आँखामा बाल्यकालदेखि लाग्ने मोतीबिन्दुको उपचारको लागि आउने गर्दा दैनिक रूपमा हामीसँग व्यवस गर्ने डक्टर हुनुभएको हुनाले हामी दिनदिनै यो मोतीबिन्दुको उपचार गरिरहेछौँ। त्यस्तै गरेर आँखा डेढो हुने बिमारीहरू पनि धेरै नै आउने गर्दछ उहाँहरूलाई पनि हामी शल्यक्रिया गरेर मिलाउने काम गरिरहेछौँ र सँगसँगै आँखामा जन्मेदेखि पनि इन्फेक्सन भएर आउने अप्थाल्मिया न्योनेट्रम भनेर भन्छौँ त्यस्तै गरेर आँखाबाट आँसु झर्ने यो हामी चाहिँ क्रोनिक कन्जेनाइटल नेजोलेक्रिमल डक अब्स्ट्रक्सन भनेर भन्छौँ त्यस्तै गरेर एलर्जी आँखामा चिलाउने भएर आउने जस्तै भर्नल केराटो कन्जङ्टिभाइटिस भन्छौँ विशेष गरी यो चाहिँ वसन्त ऋतु सँगसँगै यो गर्मीयाम सँगसँगै आँखा चिलाउने रोगहरू भएका बिमारीहरू आउनुहुन्छ र एउटा मैले यहाँ भन्न खोजेको पर्नु एउटा के छ भन्दाखेरि हाम्रो देशमा बच्चाहरूको आँखा जोगाउन आमा बुवा हामी प्यारेन्ट्सहरूले पनि एकदमै हामी प्रिकसन हामी चाहिँ अलिकति सजग हुनु जरुरी छ। वर्षभरिमा हामीसँग 125-150 आँखा फुटेर आउनेहरूलाई हामीले शल्यक्रिया गरिरहेको छौँ त्यसको मतलब हाम्रो आँखा चाहिँ हेल्थ चेकराई चाहिँ बढी भएको अवस्था चाहिँ मैले देखिरहेको छु। हजुर, अब हामीले कुराकानी गरिरहेका छौँ बालबालिकाको क्षेत्रमा अहिले मोबाइल चलाइरहँदाखेरिमा ल्यापटप चलाइरहँदाखेरिमा कस्तो कस्तो समस्याहरू अब देखा पर्न सक्छ? तपाईँले भन्नुभयो 2050 त अब त टाढाको हेर्न नसकिने हुन्छन् भन्नुभएको छ, यस्तो अवस्था आउन सक्छ अब? हजुर, यो पक्कै पनि हो। अब कसरी चलाउने? अब जस्तै अहिले त अब हामी मोबाइल बिना कम्प्युटर बिना त अब त बाँच्न नसक्ने अवस्थामा पुगेको अवस्था पनि छ नि अहिले त। हजुर,
हजुर अहिले यसको लागि चाहिँ मैले भर्खर पनि भने 2020-2020 भन्ने एउटा चाहिँ यो हामी फर्मुलाको रूपमा 20 मिनट हामी चाहिँ यदि यो कम्प्युटरसँग सम्बन्धित मोबाइलसँग सम्बन्धित काम गऱ्यौँ भने 20 सेकेन्डको लागि आँखा चाहिँ टाढा 20 फिट टाढा जुन चाहिँ 20 फुट भनेको लगभग 6 मिटर हुन्छ अथवा त्यो भनेको इन्फिनिटी डिस्टेन्समा हेर्ने भन्नु खोजेको हो त्यसरी फेरि 20 सेकेन्ड टाढा हेर्ने त्यसपछि फेरि नजिकको काम गर्ने र बिचबिचमा यो 20 मिनट काम गरिसकेपछि एकछिन आँखा चिम्लेर आँखालाई चाहिँ रेस्ट दिने यी कुराहरू पनि आइरहेको छ भने यो सँगसँगै आँखामा सुक्खापना छ छैन जाँच गर्ने धेरैवटा चाहिँ टेस्टहरू छ त्यो टेस्टहरू गराउनु भएर यदि सुक्खापना छ भने हामीले आर्टिफिसियल टियर चाहिँ हाम्रो आँखामा प्रयोग गर्नुपर्ने हुन्छ जसको प्रयोगले गर्दा त्यो ड्राई आईबाट चाहिँ आउने नकारात्मक असरहरूबाट चाहिँ हामी बच्न सक्ने हुन्छौँ हजुर अहिले अब अस्पतालमा कस्ता कस्ता खालका बिरामीहरू आउने गर्नु भएको छ यो अहिले बालबालिकालाई के समस्या देखिएको छ त्यसको बारेमा थोरै बताइदिनुहोस् त बालबालिकाको सबभन्दा प्रमुख समस्या भनेकै दृष्टि दोष हो जुन चाहिँ चस्मा लाउनु पर्ने नजिकको नदेख्ने टाढाको देख्ने जुन चाहिँ हामी चाहिँ लङ साइटेडनेस भनेर भन्छौँ त्यस्तै गरेर टाढाको चाहिँ राम्ररी नदेख्ने नजिकको चाहिँ देख्ने जस्तै हामी कक्षामा बस्दाखेरि ब्ल्याकबोर्डसँगै बसेर पढ्न खोज्ने जुन बालबालिकाहरू छ यो सर्ट साइटेडनेस मायोपियाको चाहिँ बिमारीहरू हो भनेर थाहा पाउन सकिन्छ भने जो चाहिँ पढाइमा रुचि नै राख्दैन नजिक राम्ररी नदेखेको हुनाले त्यो थाहा हुँदैन बुवा आमालाई त पढाइमा रुचि नै राख्दैन त्यो भने लङ साइटेडनेस भनेर बुझ्नुपर्दछ त्यस्तै गरेर एउटा एस्टिग्म्याटिजम भन्ने हाम्रो आँखाको जुन कर्निया भन्ने बाहिरको लेयर हुन्छ त्यसको चाहिँ जुन भर्टिकल र हरिजेन्टल मेरिडियन भनेर भन्छौँ त्यो दुइटा चाहिँ सिमेट्रिकल नभइकन एसिमेट्रिकल भएको अवस्थामा एस्टिग्म्याटिजम भन्ने पनि एउटा किसिमको दृष्टि दोष हुन सक्दछ त्यसरी पहिलो चाहिँ दृष्टि दोष भएर बालबालिकाहरू अस्पतालमा आउने गरेका छन् भने दोस्रो चाहिँ आँखा बाङ्गो हुने भित्र बाङ्गो हुने या बाहिर बाङ्गो हुने र त्यसपछि आँखा नाच्ने हल्लिने जसलाई हामी निस्ट्याग्मस भन्छौँ त्यो सँगसँगै अनि आँखामा मोतियाबिन्दु भएर आएका बिमारीहरू पनि आउँछन् र त्यस्तै गरेर हामीले एउटा चाहिँ एवेरनेसै क्रिएट गर्नुपर्ने भनेको आँखामा लाग्ने एउटा चाहिँ क्यान्सर जसलाई हामी रेटिनोब्लास्टोमा भनेर भन्छौँ यो विशेष गरी बालकहरूको आँखामा आँखाको नानीमा हामीले बत्ती टर्चहरू बालेर हेऱ्यौँ भने बिरालोको आँखा जस्तो तल्किने अवस्था भएको खण्डमा तुरुन्तै यो रेटिनोब्लास्टोमा आँखामा लाग्ने क्यान्सरको हो कि भनेर जाँच गराउन ल्याउनु पर्दछ नै र त्यो रोगमा आँखा मात्र गुम्ने नभइकन ज्यानै जान सक्ने अवस्था हुन्छ तसर्थ हामीले यसमा पनि एउटा चाहिँ एकदम यो प्रिकसन लिनु जरुरी छ भने अर्को चाहिँ जो 9 महिना गर्भमा बसेर जन्मिनु पर्नेमा 7 महिनामा जन्म्यो या अर्ली जन्मेको प्रिम्याच्योर बेबीहरूमा र वेट जुन बर्थ वेट भनेको 2.5 किलोभन्दा बढी हुनुपर्छ तर त्योभन्दा कम भएर अझ 1500 ग्रामभन्दा कम भएको बच्चाहरू छ भने आँखामा रेटिनोप्याथी अफ प्रिम्याच्युरिटी भन्ने चाहिँ एउटा बिमारी हुनसक्ने सम्भावना हुन्छ त्यस्तै गरेर जन्मिना साथै पनि आँखा पाक्ने रोग भएर आउने अप्थाल्मिया न्यूनाट्रम र सँगसँगै पहिलो वर्षदेखि नै आँखामा आँसु बगिराख्ने अवस्थाहरू त्यस्तै गरेर आँखामा लाग्ने एलर्जीका बिमारीहरू आँखामा लाग्ने जलबिन्दु यो जलबिन्दु पनि 40 वर्ष पछि विशेष गरी हामी वयस्कहरूमा देख्न सक्छौँ भने बालकहरूमा पनि जन्मजातै पनि यो कन्जेनाइटल ग्लाउकोमा भनेर भन्छ यस्तो किसिमको जन्मजातै आउने जलबिन्दु पनि हुन्छ यसरी अनि आँखामा चोट लाग्ने कुराहरू आँखा रातो हुने आँखामा इन्फेक्सन हुने त्यस्तै गरेर चाहिँ आँखाभित्र चाहिँ वंशानुगत रूपमा आउने समस्याहरू जस्तै हामी भन्छौँ एल्बिनिजम भनेर भन्छौँ तपाईँ हामी हेर्छौँ कि कपाल पनि सेतो शरीरको छाला पनि सेतो भएका व्यक्तिहरू जसमा चाहिँ आँखाभित्र एउटा मायोपिक भन्छौँ हामी बढी पावर लाग्ने अवस्था हुन्छ र उहाँहरूले राम्ररी नदेखेर आँखा नाच्ने हल्लिने घाममा चाहिँ आँखा खोल्न नसक्ने यस्तो अवस्था हुन्छ भने कसै कसैको एनआइरिडिया भनेर चाहिँ भित्र खैरो भाग जुन आइरिस भन्ने हुनुपर्ने त्यो आइरिस नै राम्रोसँग नबनेको अवस्था यसरी धेरै किसिमको जन्मजातै आउने कन्जेनाइटल प्रब्लम र जन्मिसकेपछि हुने एक्वायर्ड प्रब्लमहरू कुनै जेनेटिक र कुनै चाहिँ आफ्नो चाहिँ जीवनकाल सँगसँगै आउने धेरै किसिमका चाहिँ बालबालिकाका समस्याहरू हामी देखिरहेका छौँ हजुर डाक्टर साहब अब हामीले कार्यक्रममा रहेर आज आँखाको समस्याको बारेमा चर्चा गऱ्यौँ अब आँखाको हेरचाह हामीले कसरी गर्न सक्छौँ त यसको बारेमा पनि चर्चा गरौँ अब कसरी गर्न सक्छौँ अब हामीले आफ्नो आँखा संसार देख्ने आँखालाई कसरी हामी हेरचाह गर्न सक्छौँ अब एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो हामीलाई अब आँखा स्वास्थ्यमा सबभन्दा पहिला हामी सचेत हुन जरुरी छ
सचेत हुनुको मतलब सबभन्दा पहिला अब सानो बालकलाई त मैले देखे छैन पनि भन्न सक्दैन, मलाई के समस्या छ उसले आफूले बोल्न सक्दैन। त्यसैले आमा बुवाले बच्चा जन्मिनासाथ केही हप्ता महिना दिनपछि नै मेरो बालकको आँखा ठिक छ कि छैन भनेर फर्स्ट चेकअप गराउनु जरुरी छ। र त्यसपछि छ महिना हारारीमा पुगिसकेपछि यदि आँखा बाङ्गो भएर गएको छ भने त्यो चेकअपको लागि ल्याउनु पर्ने जरुरी छ। र भर्खर भनेको आँखाभित्र चाहिँ बिरालोको आँखा जस्तो चम्केको अवस्था देखियो भने त्यो के भएर भएको भनेर तुरुन्तै ल्याउन जरुरी छ। र त्यसपछि बालक जब अब स्कुलमा राख्ने बेला हुन्छ, दुई तिन वर्षको उमेरमा आँखा ठिक छ कि छैन भनेर एकपटक फेरि जाँच गर्ने, र त्यो जाँच पछाडि पाँच वर्षको उमेरमा र त्यसपछि हरेक वर्ष वर्ष आँखामा केही समस्या छ कि भनेर जाँच गर्दै जानु उचित हुने देखिन्छ। भने हामी वयस्कहरूको विषयमा हामी भन्दाखेरि कम्तीमा वर्षको एकपटक आँखा जाँच गरौँ, केही समस्या छैन भने पनि जेनरल चेकअपको रूपमा जाँचौँ, र चालिस वर्ष लागिसकेपछि यो चालिसे प्रेस बायोपीको लागि जाँच गराउनु जरुरी छ। हामीसँग यदि मधुमेह यदि उच्च रक्तचाप जस्तो बिमारी छ भने छ छ महिनामा गएर आँखा जाँच गराउनु जरुरी छ। र करिब करिब पचास वर्ष हाराहारी पुगिसकेपछि आँखामा मोतीबिन्दुको भयो कि अब कस्तो अवस्था छ भनेर जाँच गर्नु जरुरी छ। यसरी आँखाप्रति सचेत हुनु जरुरी चाहिँ मलाई चाहिँ लाग्दछ। हजुर, अब डाक्टर साहब, अब पछिल्लो समयमा अब यो नेत्रदानको कुरा पनि आइरहेको छ, हामी कसरी अब नेत्रलाई कसरी दान गर्न सक्छौँ, यसको बारेमा थोरै बताइदिनुहोस् न। यो एकदम महत्त्वपूर्ण कुरा, आज चाहिँ हामीले वर्ल्ड साइट डे जब मनाइराख्दाखेरि सबैको लागि दृष्टि र दृष्टिको आशाको नारा आइरहेको बेला एकदम महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ। हामी आँखादान आँखादान भन्छौँ, आँखादान महादान भनेर भन्छौँ। यो आँखादान भनेको हाम्रो मृत्यु पश्चात, जीवन छँदा त आफूले प्रयोग गर्छौँ गर्छौँ, मृत्यु भएर गइसकेपछि पनि त्यो आँखा अरू दुईजनाले देख्न सक्ने अवस्था हुनसक्छ। यो आँखादान भनेको पुरै आँखा नै निकाल्ने होइन, यो आँखामा रहेको एउटा कर्निया भन्ने अगाडिको जुन ट्रान्सप्यारेन्ट एउटा चाहिँ जुन झिल्ली जस्तो हुन्छ त्यो कर्नियालाई चाहिँ विशेष गरेर निकाल्ने हो। र त्यो कर्नियालाई जसको आँखामा फुलो परेको छ, दाग भएको छ, त्यसरी आँखा नदेख्ने अवस्था भएकोहरूलाई त्यो कर्निया लगेर चाहिँ हामी ट्रान्सप्लान्ट गर्ने हो। संसारमा हेर्ने हो भने सबभन्दा पहिला यो शरीरको अङ्ग ट्रान्सप्लान्ट भएको भनेकै यो कर्निया आँखाको ट्रान्सप्लान्टेसन हो। र यो ट्रान्सप्लान्टेसन गर्दाखेरिमा आफू मरिसकेपछि दिने भएको हुनाले मात्र के चाहियो भन्दाखेरि कन्सेन्ट चाहियो। आजको दिनमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, हाम्रो भैरवमा एउटा लायन्स क्लबले चाहिँ आँखादानको कार्यक्रम आयोजना गरेर सर्टिफिकेट बुझाउन आउँदै हुनुहुन्छ। के चाहिन्छ भन्दाखेरि म मरिसकेपछि मेरो आँखा निकाल्ने पनि म तयार छु भनेर सिग्नेचर गरेर यो राखिराख्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। र त्यसपछि मृत्यु भएको अवस्थामा आफन्तहरूले चाहिँ आँखा दान गरेको हो मेरो आफन्तले, ल उहाँको आँखा लिन आउनु पर्यो भनेर खबर गर्नुपर्ने हुन्छ। र त्यो आँखा छ घन्टादेखि बाह्र घन्टा बिचमा धेरै पुरानो भइसकेपछि पनि त्यो बिग्रिने अवस्था हुन्छ। र यो आँखा दान गर्नुको लागि फेरि शरीरमा क्यान्सर जस्तो रोगहरू नभएको अवस्था, एचआइभी जस्तो बिमारीहरू नभएको अवस्था, भर्खर सानो बालकको र चाहिँ हामी 70-80 वर्षभन्दा धेरै उमेर भइसकेको व्यक्तिहरूको नानी भने प्रत्यार्पणको लागि त्यति काम लाग्दैन, तर मोतीबिन्दुको अपरेसन भइसकेको अवस्थाको नानी पनि प्रत्यार्पणको लागि चाहिँ काम लाग्दछ। यसरी आफू छँदा पनि त्यो प्रयोगमा आउने, मरिसक्दा पनि अरूलाई पनि प्रयोगमा ल्याउने, यस्तो एउटा चाहिँ दानको भावना, त्यागको भावना र सबैको दृष्टि होस् भन्ने भावना सहित जुन चाहिँ यो कर्निया चाहिँ ट्रान्सप्लान्टेसन, यो चाहिँ कर्निया डोनेसनको कुरा, आँखा दानको कुरा आउँछ, यो एकदमै हामीले प्रमोट गर्नुपर्ने, राष्ट्रले नै प्रमोट गरेर हरेक व्यक्तिले नै यो चाहिँ एउटा चाहिँ दान गर्ने, आँखा दानलाई हामी यो अगाडि बढाउनु पर्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दछ। हजुर, कतिको आउने गर्नुभएको छ यो आँखा दान गर्नुपर्छ भने, पछिल्लो समयमा कतिको मानिसमा चेतना भएको छ, के पाउनु भएको छ तपाईँले? अब यो एवेरनेसको रूपमा हामीले चाहिँ अगाडि बढाउनु पर्ने कुरा हो। कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि मरिसकेपछि आँखा निकाल्यो भने पनि अब मरिसकेपछि अर्को ठाउँमा जन्मिँदाखेरि आँखा नभएर जन्मिन्छ भने, यस्तो चाहिँ एउटा मिसकन्सेप्ट, एउटा चाहिँ मिथ्या दृष्टि मानिसहरूमा छ, त्यसलाई चाहिँ हामीले हटाउनु जरुरी छ। र त्यसपछि अब मेरो आफन्तको आँखा कान निकाल्न दिने, अङ्ग भङ्ग किन गर्न दिने भनेर त्यस्तो किसिमको सोच छ। तर हामीले हेऱ्यौँ भने विश्वमा यस्ता यस्ता व्यक्तिहरू पनि छन् जसले म मरिसकेपछि मलाई जलाउने होइन, यो चाहिँ मेडिकल साइन्समा चाहिँ स्टडी गर्ने विद्यार्थीहरूले मेरो शरीरको अङ्ग प्रत्यङ्ग प्रयोग गरेर जानकारी लिन पाओस्, ताकि भोलि पर्सि कति मान्छेहरूको बिमारी चाहिँ उपचारलाई यसलाई सघाउन मद्दत गरोस् भन्ने त्यस्तो भावना आइरहेको हुन्छ। त्यसैले आँखा भनेको एउटा चाहिँ त्यो पनि नानी मात्र निकाल्ने हो, र त्यो निकालेर फेरि अरू नदेख्ने व्यक्तिलाई चाहिँ
देखाउने चाहिँ अवस्था हो. त्यसले गर्दाखेरि यो हामीले चाहिँ प्रमोट गर्नुपर्ने नै हो. अस्पतालमा आएर म दान गर्छु भन्नेमा हामीले तुरन्तै अब जीवित अवस्थामा लिने कुरा त भएन, तर सिग्नेचर गरेर म यसमा मेरो चाहिँ मन्जुर छ भनेर गरिराख्नुपर्ने हुन्छ र आफ्नो ठेगानाहरू सबै दिइरहेको अवस्थामा हाम्रो नेपाल यो नेत्रज्योति सङ्घ रूपन्देही शाखाले पनि गत वर्ष एउटा कार्यक्रम आयोजना गरिएको थियो कि यो लुम्बिनी आई इन्स्टिच्युटमा रहेर प्रथम पटक दान गर्ने जुन पाँचजनालाई एउटा चाहिँ उहाँको छोराछोरीहरूलाई सर्टिफिकेट सहित प्रमाणपत्र सहित सम्मान गर्ने कार्यक्रम पनि गरेको थियो. यसरी हामीले आँखा दानलाई चाहिँ प्रमोट गर्नुपर्ने चाहिँ देखिन्छ. हजुर डाक्टर सर, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त अब बुद्ध टेलिभिजन र तपाईँ आदरणीय ललितज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु कि आजको दिनमा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान श्री रणअम्बिका शाह आँखा अस्पतालको तर्फबाट वर्ल्ड साइट डे पारेर होप इन साइटको नारासहित आज जुन विश्वभर र हाम्रो नेपालमा पनि नेपाल नेत्रज्योति सङ्घ अन्तर्गत र अन्य अस्पतालहरूले पनि यसलाई दिवसको रूपमा मनाउने गर्दै गरेको क्रममा हाम्रो पनि केही आँखा स्वास्थ्य शिक्षा सम्बन्धी प्रचार प्रसारको लागि जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु. र अर्को कुरा, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानमा आज हामीले यो फिजिकल डिस्टेन्स क्रिएट गर्नुपर्ने यो होस गर्नुपर्ने अवस्था भएको हुनाले फिजिकल एवेरनेस गर्न नसके तापनि तपाईँहरू जस्तै यो मिडिया थ्रुबाट हामीले एवेरनेसको कार्यक्रम र एउटा लेख रचनाको हामीले स्वस्थ आँखा र सुन्दर संसार भन्ने एउटा चाहिँ निबन्ध प्रतियोगिता गरेर त्यसबाट पनि हामी एउटा मेसेज कन्भे गर्नको लागि प्रयास गरिरहेका छौँ. यो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान यो प्रदेश नम्बर 5 अन्तर्गतको एउटा टर्सियरी आई केयर सेन्टर हो. यस अन्तर्गत 5 सेकेन्डरी आई हस्पिटलहरू बुटोलमा छ, त्यस्तै गरेर परासीमा छ, हाम्रो चाहिँ पाल्पामा छ, त्यस्तै गरेर टौली हवा कृष्णनगरमा छ भने हाम्रो चाहिँ डिस्ट्रिक्ट आई केयर सेन्टर प्राइमरी आई केयर सेन्टर गरेर 13-14 चाहिँ यसको आफ्नो चाहिँ शाखाहरू रहेको छ. यो कुनै पनि शाखामा तपाईँहरू जानुभएर आँखा स्वास्थ्य सम्बन्धी शिक्षाहरू लिनुहोस्, आफ्नो सेवाहरू लिनुहोस् र स्वस्थ आँखा बनाएर संसारभरि चाहिँ हामी दृष्टि यो आफ्नो देश मात्र होइन अरूलाई पनि प्रेरणा दिन सकौँ भन्ने चाहिँ म राख्न चाहन्छु. डाक्टर साहब, अन्त्यमा सोध्न मन लाग्यो कि अब लुम्बिनी नेत्र विज्ञान अध्ययन प्रतिष्ठानमा त नेपालका मात्र नभएर भारतबाट पनि बिरामीहरू आउने गरेका छन्। यसरी अहिले बिरामी आइरहँदाखेरि र अहिले हामी कोरोनाको कहरका बिचमा पनि रहेका छौँ, कसरी बिरामीलाई जाँच्नु भएको छ? हामीले यस लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानमा करिब 40% यो बालरोग डिपार्टमेन्टमा हेर्ने हो भने 40% नेपाली र 60% बिरामीहरू चाहिँ भारतबाट आउने गरेको हामीलाई चाहिँ अनुसन्धानले देखाउँछ भने हाम्रो 70% करिब 80%सम्म पनि कहिलेकाहीँ चाहिँ भारतबाट आएको र बाँकी 20-30% नेपालीहरू रहेको हामी चाहिँ देख्छौँ. तर यो कोरोनाको लकडाउन पश्चात भने प्रथम चरणमा चाहिँ हामीसँग बिल्कुल नेपाली बिरामीहरू मात्र हुँदाखेरि त्यो पनि राम्रै किसिमको चाहिँ उपस्थिति 300-400 बिरामीहरू आउनुभयो र बिचमा बोर्डर ब्लक भएको अवस्थामा पनि उहाँहरूले अस्पतालको कागज देखाएर हामी आएको बिरामी हौ भनेर रिक्वेस्ट गरेर आउनुभएको पनि पाइरहेछौँ. र यसरी केही प्रतिशत अहिले 100% करिब 10-15% चाहिँ भारतीय बिमारीहरू पनि आउने गरेको चाहिँ हामीले पाइरहेका छौँ. कसरी सुरक्षित भएर तपाईँहरूले चेक गर्नुभएको छ, उहाँहरूको उपचार गर्नुभएको छ यस्तो अवस्थामा? यो चाहिँ अब अहिले हामीले ग्लोबली अहिले 3 चिजलाई विशेष फोकस गर्नुपर्नेछ. जसलाई हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको रूपमा मास्कको प्रयोग अनिवार्य, डक्टरहरूलाई मात्र होइन सबै बिमारी र बिमारीसँग आउने एटेन्डेन्टलाई पनि यो अनिवार्य. दोस्रो कुरा, अस्पताल प्रवेश गर्न अगाडि हात धुनुपर्ने, ह्यान्ड वास अनिवार्य. र त्यसपछि फिजिकल डिस्टेन्सको रूपमा 1 मिटर दूरीमा बस्ने, जाँच गर्दाखेरि पनि पहिला जस्तो कोलाहलमा एकैचोटि धेरैजनालाई राखेर होइन एकजनाको सकेपछि अर्को बिमारी आउनुहुन्छ. यसरी हामीले चाहिँ यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको प्रयोग गरेर हामी बिरामी जाँच गरिरहेका छौँ. हजुर, जस्तो डाक्टर साहब, अहिले त पछिल्लो समयमा अस्पतालहरूमा अब पिसिआर चेक गरेपछि मात्र, नेगेटिभ रिपोर्ट आएपछि मात्र चेक गर्ने पनि हुने गरेको छ, त्यस्तो छ कि छैन लुम्बिनी नेत्र संस्थानमा? हामीले यो आउट पेसेन्ट डिपार्टमेन्ट आँखा जाँचमा आउनेहरूलाई पिसिआर टेस्ट गराएका छैनौँ. तर प्रथम चरणमा
हामीले शल्यक्रिया गर्नको लागि विशेष गरी बेहोस गरेर शल्यक्रिया गर्नको लागि र जुन चाहिँ 15 मिनट भन्दा लामो समयसम्म शल्यक्रियाको अवस्थामा रहनेहरूलाई चाहिँ पिसिआर टेस्ट गराएर शल्यक्रियामा हामी चाहिँ अगाडि बढेका हौँ। तर हामी मोतीबिन्दुको उपचारको लागि भने अनिवार्य रूपमा पिसिआर टेस्ट चाहिँ गराइरहेका छैनौँ। हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। हस् धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्रका डाक्टर कविन्द्र बजरसारीसँग आज हामीले आँखाको महत्त्वको बारेमा कुराकानी गर्यौँ। यति बेला समय हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। प्रविधिबाट सहयोग प्रवणी नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। तपाईँ पनि बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।